हर्क सापाङ बीच फेसबुक में दोहरी लफड़ा हुँदै त्यस्तै 39 जना प्रहरी बोकेको बस दुर्घटना हुँदा कम्तीमा 7 जनाको मृत्यु, लागु औषध मुद्दामा 13 महिना कैद तोकिएका फरार प्रतिवादी पक्राउ, पूर्व सैनिक र पूर्व लडाकु मिलेर कीर्तिपुरबाट 29 तोला सुन लुटपाट। आजको यो भिडियोमा यो सब अपडेट लिए हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, कीर्तिपुर नगरपालिका 6 स्थित नारायण बस्नेतको घरमा साउन 24 राति 6 जनाको समूह प्रवेश गरे। तपाईँहरू कहाँ अवैध धन राखेको सूचना आएर हामी आएका हौ भन्दै उनीहरूले खुकुरी देखाएर 29 तोला सुन र 1,50,000 नगद लुटेर फरार भए। सो लुटेमा संलग्न मध्येमा 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। सिन्धुपाल्चोकको मेलम्ची घर भएका 38 वर्षका रामसिंह तामाङ र मकवानपुर घर भएका 38 वर्षीय दिलबहादुर सिंह तालाई पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी कृष्ण कोइरालाले जानकारी दिनुभयो। चन्द्रगिरी नगरपालिका 3 घर भएका रोशन तामाङलाई जिल्ला प्रहरी परिषद काठमाडौँले पक्राउ गरेको छ। लुटमा संलग्न 3 जना अझै फरार रहेका छन्। उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेको मध्येका मेलम्ची नगरपालिका 7 तालामाका रामसिंह तामाङ पूर्व सैनिक हुन्। उनी मानव बेचबिखन तथा ओसार पसार मुद्दामा 20 वर्ष जेल बसेर छुटेका थिए। प्रहरीको क्रिमिनल रेकर्ड सिस्टम सिआरए अनुसार उनी 2064 2074 जेल बसेको देखिन्छ। कीर्तिपुर लुटमा संलग्न अर्को आरोपी मकवानपुरका दिलबहादुर सिङताङ पूर्व लडाको हुन्। जनयुद्धमा सहभागी सिङताङ जोरपाटीमा बस्छन्। जनयुद्धपछि डाँका गर्न थालेका सिङताङ खुन डाँका मुद्दामा 9 वर्ष जेल बसेर निस्केका हुन्। ललितपुरको झरुवा राशीमा श्रवण खड्कालाई हत्या गरेर लुटेका मुद्दामा उनी जेल परेका थिए। त्यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र धरान उपमहानगरपालिकाका मेयर हर्क सापाङ बीच फेसबुकमा फोहोरको विषयलाई लिएर दोहोरो घोचपोच भएको छ। धरानका मेयर सापाङले सामाजिक सञ्जालमा काठमाडौँलाई लक्षित गर्दै स्टार्टर लेखेपछि काठमाडौँका मेयर शाहले जवाब फर्काएका छन्। सापाङले फेसबुकमा लेखेका छन्, जसले जे भनोस् तर म काठमाडौँ नगएको भए फोहोर उठ्ने थिएन रहेछ। कमसेकम काम त सुरु गरे। उनको स्टार्टरमा बालेनले प्रतिक्रिया दिँदै लेखेका छन्, हो नि तपाईँकै लौरो चुनाव चिन्ह लिएर त मैले चुनाव पनि त जितेको हो नि। बालेनलाई लक्षित गर्दै सापाङ आक्रमण स्टार्टर पनि लेखेका छन्। उनीहरूको यो घोचपोचलाई हजारौँ सर्वसाधारणले समेत प्रतिक्रिया दिएका छन् भने कतिले व्यङ्ग्य समेत हानेका छन्। केही दिन अघि काठमाडौँ आएका मेयर सापाङले सडकमा थुप्रिएको फोहोर देखेर श्रमदान गर्न मन लाग्यो भनेका थिए। उनी त्यति बेला धरान फर्किसकेका छन्। त्यस्तै लागु औषध गाजा कारोबार मुद्दामा 1 वर्ष 1 महिना कैद तोकिएकी फरार प्रतिवादीलाई प्रहरीले पक्राउ गरेको छ। काभ्रेको रोसी गाउँपालिका 4 घर भई भक्तपुर बस्ने 39 वर्षीय निर्मला श्रेष्ठलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिषद भक्तपुरले जनाएको छ। जिल्ला अदालत भक्तपुरले 2079 साउन 4 निर्मलालाई 13 महिना कैद र 6,000 जरिमाना हुने फैसला गरेको थियो। साउन 30 उनलाई पक्राउ गरेर प्रहरीले अदालतमा उपस्थित गराएको थियो। अदालतको आदेशले उनलाई केन्द्रीय कारागार जगन्नाथे देवलमा थुनामा पठाएको जिल्ला प्रहरी परिषद भक्तपुरले जनाएको छ। त्यस्तै कश्मीरको पलगामा आइटिबी इन्डो तिब्बतन बर्डर पुलिसको बस दुर्घटना भएको छ। बसमा आइटिबीका 37 र जम्मू कश्मीर प्रहरीका 2 जवान सवार थिए।
भारतीय संचार माध्यम दैनिक भास्करले रिपोर्टलाई उद्धत गर्दै सात जनाको मृत्यु भइसकेको जानकारी दिएको छ। घटनास्थलबाट आएको तस्बिरमा बस पूर्ण रूपमा क्षतिग्रस्त भएको देखिन्छ। समाचार एजेन्सी अनलाइनका अनुसार यी जवान चन्द्रबाडीबाट पहलगाम जाँदै थिए। बसको ब्रेक फेल भएका कारण दुर्घटना भएको हुन सक्ने आशंका गरिएको छ। सीमा सुरक्षा बलले एक ट्विट गरेर अमरनाथ यात्राको ड्युटीबाट फर्किरहेका जवानलाई बोकेको बसको दुर्घटना भएको जानकारी दिएको छ। बस साधु पडवा र चन्दनवाडीको बीचको एक ढलानबाट नदीमा खसेको हो। नजिकै तैनात बिएसडीएका जवान घटनास्थलमा पुगेका छन् र सबैभन्दा उद्धार कार्यमा जुटेका छन्। वैदेशिक रोजगारीका सिलसिलामा मलेसियामा कार्यरत रहेका काभ्रेका एकजना नेपाली श्रमिकको गैराती मृत्यु भएको छ। मृत्यु हुनेमा जिल्लाको महाभारत गाउँपालिका एक गोकुले थापाका गङ्गलाल योजन रहेका छन्। मलेसियाको पेनाङको छाइप हाफ हेङ ट्रेङ एसिडेन्ट बिएचडी कम्पनीमा कार्यरत योजन राति सुतेकै ठाउँमा सुत्या सुतै अवस्थामा मृत्यु भएको भेटिएको हो। सुतेकै बेला अचानक मृत्यु भएकाले के कारणले कसरी मृत्यु भएको भन्ने बारे यकिन हुन नसकेको योजनाकार पारिवारिक स्रोतले जनाएको छ। मृतक योजनको सब पोस्टमार्टमको लागि स्थानीय अस्पतालमा लगिएको जानकारी पाइएको छ। पश्चात मृत्यु हुनेको कारणबारे पहिचान हुने स्रोतले बताएको छ। योजनाकार परिवारले मृतकको शव नेपाल ल्याइदिनका लागि नेपाल सरकार मलेसिया स्थित नेपाली दूतावास तथा सम्बन्धित विभिन्न निकायलाई आग्रह समेत गरेका छन्। आजभन्दा 8 वर्ष अगाडि योजन टाइसन म्यानमारबाट रोजगारीको सिलसिलामा मलेसिया काम गर्न आइपुगेका थिए। त्यस्तै श्रीमान युएईमा बितेपछि आफ्नै परिवार पराई भयो। उनले 17 वर्षकै उमेरमा श्रीमान गुमाइन्। परदेशी भूमिमा श्रीमान बितेपछि उनले आफ्नै परिवारबाट आरोप अवहेलना र लञ्छना सहित